प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपाल। नेपालको प्रमुख पर्यटकीय स्थलमध्ये एक हो पोखरा। पोखरा प्राकृतिक सुन्दरताको खानी हो। गण्डकी प्रदेशको कास्की जिल्लामा पर्ने पोखरा विश्वकै सुन्दर शहरमध्ये पर्दछ। पोखरामा यस्ता धेरै ठाउँहरू छन् जहाँ पुग्दा लाग्छ स्वर्गको कुनै टुक्रा पृथ्वीमा झरेको छ। त्यस्तै सुन्दर ठाउँ डेभिजफल अर्थात् पातले छाँगोको बारेमा सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिँदैछौँ। पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटनमा रहेको यस छाँगोको स्थानीय नाम पातले छाँगो हो। सन् 1961 जुलाई 31 तारिकको मध्याह स्विस नागरिक डाबी छाँगोभन्दा माथि नुहाइरहेकी थिइन्। अचानक फेवातलबाट बाढी आएर उनलाई बगाएर लग्यो र उनको मृत्यु भयो। पछि उनको बाले आफ्नो मृत छोरीको सम्झनामा छाँगो वरिपरिको जग्गा खरिद गरी नगर विकास योजनालाई पार्क निर्माणको लागि हस्तान्तरण गरेको थियो र उनले यस पार्कको नाम डाबिजफल राख्न अनुरोध गरेका थिए। सोही अनुरोध बमोजिम यो छाँगोको नाम डाबिजफल हुनुपर्नेमा अपभ्रंश भई देबिजफल हुन पुग्यो। देबिजफलको पानीको स्रोत फेवाताल हो। फेवातालबाट बोक्सिरहँदै पानी यस झरनासम्म आइपुग्छ। यो पानी गुप्तेश्वर गुफा हुँदै फुस्रे खोलामा गएर मिसिन्छ। यस पार्कमा झरना सँगसँगै अन्नपूर्ण माउन्टेन रेन्ज, भगवान बुद्धको मन्दिर, नेपाली मौलिक घर र नेपाली सांस्कृतिक पोसाकहरूको समेत मजा लिन सक्नुहुन्छ। यो झरना हेर्न अङ्ग्रेजी महिनाको जुनदेखि अक्टोबरसम्म आउँदा उपयुक्त हुन्छ। यो झरनामा सबैभन्दा रोचक दृश्य मलाई यहाँ उडिरहेको धुवाँ जस्तो देखिने दृश्य हो। झट्ट हेर्दा धुवाँ जस्तो देखिए पनि यो झरना र जमिन बीचको सङ्घर्षबाट निस्किएको पानीको छिटाहरू हुन् जो आकाशबाट पानी बर्से झैँ बर्सिरहन्छ। साथै झरनाको बेगले उत्पन्न हुने हावाले हल्लाइरहेको यी पातहरू हेर्दा खुब आनन्द आउँछ। आज हामीले तपाईँलाई देबिजफलको इतिहासको बारेमा जानकारी गरायौँ। हामी पोखराको अर्को भिडियो लिएर आउनेछौँ। तपाईँ कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।